अनुशासनमा पालना गर्नुस्। पत्रकारजीले पनि मैले बारम्बार भनेको छु, आज मैले उठाएका एजेन्डामा भित्र बसेर कुरा गर्नु भनेको छु। पहिले त्यहाँ उठेका जो मैले आफ्नो त्यसभित्र बसेर कुरा गर्नु भनेको छु। अब विषय भयो क्लियर साथ हामीले भनिदिन्छौँ, एक हप्तापछि कसैको मिलेमतोमा त्यो कर्मचारी हो कि त्यो कोही चाहिँ पार्टीको नेता हो कि सायद यही माइनेट यही छ, हामीले छेकेका छैनौँ। प्रमाण त्यही हो। अहिपछिका निर्णयहरू छेकिएका छन्, तर त्यो निर्णयमा हामीले छेकेका छैनौँ। कर्मचारीको हकमा के हो भन्दाखेरि करार कर्मचारीको हामीले एजेन्डा राख्ने म यहाँ जिउँदैछु। नगर प्रवक्ता पटक पटक मैले 3 पल्ट हाम्रो प्रमुख प्रशासनिक अधिकृतको चाहिँ डायरी यदि जीवित छ भने मेरो डायरी जीवित छ, म देखाउन तयार छु। गरेका विकासका निर्माण कामबारे उहाँहरूको जानकारी नै हुनुहुन्छ। हामीले नगरपालिकाको रूपमा विजय भई जिम्मेवारी सम्हालेको करिब 3 वर्ष गरिसकेका छौँ। यस अभियानमा नगरपालिकाका क्षेत्रमा हुने विभिन्न खाले अवरोधका बावजुद पनि सडक निर्माण तथा खानेपानी, विद्युत, शिक्षा, सिँचाइ, कृषि तथा पशु तथा सुशासन कामको लागि तीव्रता पाएको छ। हाम्रो आवश्यकता अनुसार धेरै कुरा नगरी आन्तरिक आम्दानी अति न्यून हुन र हामीलाई नेपालको सरकारबाट उपलब्ध हुने सीमित बजेटको कारण सोचे अनुसारको काम हुन नसक्नु स्वाभाविक हो। तथापि हाम्रो पहल कदमीले गर्दा उपलब्ध बजेटलाई सही रूपमा परिचालन गर्दा त्यसबाट सन्तोषजनक प्रतिफल प्राप्त भएको छ। उहाँहरूलाई थाहा नै छ, हामी दिन रात नभनी विकास निर्माणको काममा जनताको सेवामा जुटिरहेका छौँ। कुनै क्षेत्रलाई विशेष भूगोल र आवश्यकता नभनी नगरपालिकाका सबै जनसमुदायहरूलाई एकै परिवारका सदस्य सम्झेर हामीले काम गरिरहेका बारे उहाँहरूलाई सबैलाई जानकारी नै हुने भइरहेको छ। यति हुँदै पनि नगरपालिकाका उपप्रमुख सर्दै खरनन्द बेलवासेज्यू लगायत केही नगर सदस्यहरूले नगरपालिकाको काम र काजको विषयलाई लिएर मिति 2077 भदौ 19 गतेको दिन नगर प्रमुख विरुद्ध पत्रकार सम्मेलन गरी अन्तर्गलन अफवाह फिजाउने काम गरिएको कुरा मेरो जानकारीमा आएको छ।
सकारात्मक कुरा स्वीकार गर्ने नियत रूपमा नगर प्रमुख मार्फत भएका नगरपालिकामा भएका कथित अनियमितताका कुरा उठाउने गर्ने पत्रकार सम्मेलनले मार्फत जानकारी भएको प्रेस विज्ञप्तिप्रति खेद प्रकट गर्दछु। यसैप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको जानकारी गराउन चाहन्छु। स्मरण गराउँ, हामी निर्वाचित भएको हालसम्म भूमिकेस्ता नगरपालिकामा म लगायत नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधि, पदाधिकारीहरू र राष्ट्रिय सेवा कर्मचारीहरूले विकास प्रेमी सम्पूर्ण नगरवासीहरूको सहकार्यमा सबै खाले विकास निर्माणका कामहरू निष्पक्ष, पारदर्शी र गुणस्तरीय रूपमा सञ्चालन र सम्पन्न गरिएको कुरा हामी सबैलाई बुझाउने गर्नुपर्छ जस्तो लाग्छ। यो विषय आम नगर र जिल्लावासी नियमकारी निकायहरूलाई आम सञ्चालन जगत सबैलाई घाम जस्तै छलङ्गे हुँदै आइरहेको कुरा दुई मत छैन जस्तो लाग्दछ। यसरी हाम्रो भूमिकेस्ता नगरपालिकाको कामप्रति सबैतिरबाट सद्भाव, शुभ इच्छा र प्रोत्साहन हुँदै आइरहेको सन्दर्भमा स्वयं नगर प्रमुख, उपप्रमुख जस्तो वरिष्ठ पदमा निर्वाचित व्यक्ति कल्पनिक पूर्व गराई आधारित भई आफै र आफ्नो नगरपालिकाको गरिमामय आँच आउने गरी समग्र नगरपालिकाले गरेका निर्णय र कार्यान्वयनमा आफ्नो समेत सक्रिय सहभागिताको हुँदै अनियमितताका लगायत कुराहरूलाई उठाउन गर्दा आम जनतालाई दिगोभ्रमित गर्ने मनसाले आफ्नो खुट्टामा आफै बन्चर हान्ने चेष्टा भएको म ठान्छु। अत आवेशमा आएर गरेका उक्त प्रचारबाजीमा धेरै कुरा गर्नुभन्दा विज्ञ मार्फत उठाउने गरेका लगायत कपलसिप अनुसारका विषय स्पष्ट पार्न चाहन्छु। सो विज्ञप्तिमा मार्फत भूमिकेस्ता नगरपालिकाको आम जनतालाई पहुँचमा विकास निर्माण तथा हाल विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड भाइरसका विरुद्धमा जनताको जीवन रक्षाको लागि विभिन्न समयमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको उहाँहरूलाई सबैलाई सर्वनिम्तै छ भन्ने कुरा स्वीकार गरिएको देखिन्छ। माथि उल्लेखित बुँदा नम्बर 1 मा जो पहिलो बुँदामा उल्लेख छ बाट नगरपालिकाको सम्पूर्ण कामकाज बाहिरको बारेमा स्पष्ट हुन्छ नै, तथापि उक्त विज्ञप्तिमा अनियमितताको बारेमा प्रचलित विधि मूल्य मान्यता विपरीत अधिकारको रूप प्रयोग गरी नगर प्रमुखले नगरपालिकाको जनप्रतिनिधि तथा जनतालाई गुमराहमा पारेको भन्ने आरोपको खण्डन छ। रहेका नगरपालिका सम्पूर्ण निर्णयहरू र उक्त निर्णयहरूलाई कार्यान्वयन सबै विधि र प्रक्रिया पूरा गरी नगरपालिकाको सम्पूर्ण जनप्रतिनिधिको सर्वसम्मत निर्णयबाट गराउँदै आएको कुरा कुनै तथ्य नै नभई सक्दैन। तथार्थ विज्ञप्तिमा लगाएको आरोप काल्पनिक र दुराशयपूर्ण हुने भएको कुरा दुई मत हुन सक्दैन। बुँदा नम्बर 4 मिति 2077 असार 5 गतेको कार्यपालिकाको
को प्रस्ताव नम्बर 2 को अस्पतालको गुणस्तर वृद्धि 1500 को सही गर्नेको लागि 2076 साल असार 14 गते मङ्गलबारको दिन कार्यपालिकाको बैठक भएको थियो, जस अन्तर्गत 21 जना मध्येमा 19 जनाको उपस्थितिमा बसेको नगरपालिकाको बैठकको निर्णय नम्बर 6 मा यस नगरपालिकाको 1500 को अस्पतालको निर्माणको लागि अनुमति प्राप्त गर्न न्यूनतम 9 रोपनी जग्गा आवश्यकता परेकोले यस नगरपालिकाका वार्ड नम्बर 7 को कमिरेदेखि वार्ड नम्बर 8 को नगरपालिका कार्यालयको भवनसम्मको आवश्यकता न्यून जग्गा निःशुल्क उपलब्ध गराउने जग्गादाताहरूलाई लागि सूचना प्रदान गर्ने निर्णय गरिएको थियो भन्ने निर्णय गरेपछि पुनः 2076 पुस 24 गतेको बिहीबारका दिन 21 जना मध्येमा 20 जनाको उपस्थितिमा निर्णय नम्बर 10 मा मिति 2076 असोज 14 गतेको कार्यपालिकाले बैठकको निर्णय अनुसार नगरपालिकामा 1500 को अस्पताल स्थापना गर्न न्यून 9 रोपनी जग्गाको निःशुल्क उपलब्ध गराउने क्षेत्रको सूचना गरेको निम्न स्थानमा विभिन्न जग्गादाता प्रदान गर्ने इच्छुक देखेकोले सबै जग्गाहरूको निरीक्षण गर्न उपयुक्त जग्गाको छनौट गर्न कार्यपालिकाका सम्पूर्ण सदस्य परुल पसार्ने अधिकृत स्वास्थ्य अधिकृत योजना शाखा अधिकृत सहितको टोलीबाट आएको प्रतिवेदनको आधारमा आगामी कार्यपालिका बैठकमा जग्गाको छनौट गर्ने निर्णय भएको थियो भन्ने निर्णयको भएको 2077 असार 5 गते शुक्रबारका दिन 21 जना मध्येबाट 17 जनाको उपस्थितिमा बसेको कार्यपालिकाको निर्णय नम्बर 2 मा प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा यस नगरपालिकामा 1500 को अस्पताल स्थापना गर्नको लागि नगरपालिकाका वार्ड नम्बर 7 र 8 मा उपयुक्त स्थान छनौट गर्ने कार्यपालिकाको निर्णय भएकोमा उक्त अस्पतालको भूमिका स्थान नगरपालिका वार्ड नम्बर 5 अंशुकोटमा स्थापना गर्ने सङ्घीय सरकारको निर्णय भएको र उक्त स्थानको अस्पताल स्थापना गर्न नगरपालिकाको छेउ पर्ने भएकोले नगरपालिकाको पूर्ववत निर्णय बमोजिमको क्षेत्रभित्र 1500 को अस्पताल स्थापना गर्ने प्रस्तावित 3 स्थानको कार्यपालिकाकोबाट अवलोकन गरी उपयुक्त स्थानलाई छनौट गर्ने निर्णय गरिएको थियो भन्ने समेत निर्णयहरूलाई गरी विज्ञप्तिमा को बुधा नम्बर 1 मा स्वास्थ्य चौकीको स्थापनाको तथा 1500 को अस्पताल बारेमा कुनै छलफल नै नभएको थियो भन्ने उल्लेख तिनीवटै बैठकबाट उपस्थितमा नगर प्रमुख लगायत सम्पूर्ण बैठकका हस्तक्षेप गर्ने जनप्रतिनिधि मित्रहरू नै आफैलाई बिर्सिएर बाहिर सबैलाई दीर्घ भ्रमित पारेको हुँदैन र वाट क्वेसन 5 नम्बर बुधामा उक्त विज्ञप्तिको बुधा नम्बर 2 मा उल्लेख भूमिका स्थान नगरपालिकाको 2077 साल असार 9 गते गरेको बसेको बैठकको प्रस्ताव नम्बर 6 को निर्णयमा करार सेवा शुल्क परामर्श शीर्षकमा आवश्यकता बजेट व्यवस्थापन गरिएको निर्णय भएको तर भूमिका स्थान नगरपालिकामा भएको कर्मचारीको म्याद थप गर्ने कुरा पनि निर्णय नभएको तर नगरपालिकाको माइन्डिङमा उक्त निर्णय उल्लेख भएको उक्त निर्णय नगरपालिकाले नगरेको भन्ने उल्लेख भएकोमा करार सेवा शुल्क बजेट व्यवस्थापन गरेकोमा स्वीकार गरिएको छ उक्त बजेटको मार्फत करार र कर्मचारीको म्याद थप गर्ने भन्ने
विज्ञप्तिमा उल्लेख आशा र स्वयं दूर गराउन पूर्ण छ, किनकि करार र निजी कर्मचारीको म्याद थप उचित कारण कुनै पनि बैठकमा छलफल विषय भएको थिएन भन्ने नगरपालिकाको बजेट व्यवस्थापनमा निर्णय भइसकेको अवस्थामा प्रक्रिया पुरा गर्ने गरी कार्यक्रम करार कर्मचारीको कार्यक्षमता र योग्यताको आधारमा म्याद थप गर्ने वा नगर्ने भन्ने अधिकार प्रमुख प्रशासन अधिकारीको निहितमा हुने कुरा स्वयं सिद्ध भएको कुरा हो। अन्त्यमा हामी नगरको विकास र समृद्धिको निम्ति दृष्ट र ध्येय र पूर्व गराई सारेदम होइन हातेमालो गरेर नै सफल हुनु सक्छौँ, तसर्थ नगरको उपप्रमुख लगायत केही पदाधिकारी साथीहरूलाई आवेशमा होइन स्वयं र शान्तिमा पूर्व सञ्चालनको छलफल आउन निम्न अनुरोधपूर्वक अपिल गर्न चाहन्छु। साथै पत्रकार सम्मेलनमा हुनुभएका सम्पूर्ण पत्रकार मित्र र जनप्रतिनिधि साथीलाई धन्यवाद दिन चाहन्छु। र केही अहिले हामीले मैले पत्रकार सम्मेलनमा जो मुद्दाहरू भित्र रहेर पत्रकार साथीले केही जिज्ञासा भए यही भित्र जो अहिले हामीले पढिरहेका छौँ त्यसभित्र रहेर केही जिज्ञासा भए 10 मिनटमा यसको धन्यवाद नगरपालिका उहाँले आफ्ना मन्तव्यहरू यहाँ राखिसक्नु भएको छ र यसमाथि यसमा अथवा केही जिज्ञासा भए राखिदिनु होला। म पत्रकारहरूलाई हार्दिक अनुरोध गर्दछु। सबैको अहिले उहाँले भने त्यो चिजको फोटोकपी गराएर आउनु पर्छ, थुप्रै लिएर आउनु होला है। तपाईँले भन्नुहुन्छ निर्णयहरू के छन् भन्ने त्यसको आधार के हो? तपाईँले त्यो वक्तव्य मात्र हो कि त्यसको प्रमाण छ सदस्य भन्नुभयो। यति नम्बर गुणा निर्णय भएको फलानु यसो गरेका छौँ हामी सबै छौँ भन्नुभएको छ। अर्को टोलीले पत्रकार सम्मेलन गरेर अथवा विज्ञप्ति मार्फत ती कुराहरू नगरेको भनेर आरोप लाग्छ। तपाईँले फेरि होइन निर्णय थाहा छ हाम्रो भन्नुहुन्छ, उहाँहरूले होइन भन्दै भएको होइन निर्णय भन्नु खालको छ। त्यसको प्रमाण के हो? आधिकारिकता के हो? यो पत्र उठाइमा गणेशजीलाई धन्यवाद छ। हामीले उमेकेस्ता नगरपालिकाले को 76/6/14 गतिको बैठक नम्बर 6मा हामीले पुनः एक हस्पिटल बनाउनको लागि जग्गा नौरोबिन जग्गालाई स्थापना जस्तो क्षेत्र तोकेका थियौँ। त्यो उहाँको हस्तलिपि सहित उहाँको प्रमाणसहित मसित यहाँ छ, थोरै छ होइन भन्नाले सबैलाई पुग्ने छैन होला। 8 कपी त म गराएर राखेको छु। प्रत्येक प्रमाण सहित यहाँ मैले हजुरको अगाडि पेश गर्दछु। होइन उहाँले तपाईँले चाहिँ प्रमाण त खास यही थियो। उहाँले एउटा ल्याउनु न। मैले कस्तो छ हजुरलाई जस्तै पहिलो कुरा 6 गरेको छ होइन। ठाउँको बारेमा अब चाहिँ विवाद हो कि अथवा उहाँले भनेको 7-8 बिचमा पर्ने निर्णय भएको भन्दा हो। 7-8 त्यो अब चाहिँ ठाउँको बाहिर निर्णय भएको हो अथवा अब चाहिँ असुकोटमा राख्नुपर्छ उहाँहरू खास आउँदैन। खास अब चाहिँ विवादको अब चाहिँ सुरु कुरो के हो निस्किया भन्ने कुरो हुनु पऱ्यो होइन। अब त्यो उद्देश्य भन्ने होला। अनि अर्को त जुन अब चाहिँ पराका गर्ने कर्मचारीको विषयमा छलफल त्यो कार्यपालिकाको बैठकमा छलफल भएको अथवा चाहिँ नभएको निर्णय भएको भन्ने कुरो अब त्यो पनि प्लस पार्ने नसकेको। अब सर्वप्रथम मैले भने 1501 हस्पिटल बनाउन लागि एक पालिका एक 1501 हस्पिटलको संविधानले दिएको नीति हो। त्यस अन्तर्गत हामीले बसेको बैठकबाट हामीले कहाँ बनाउने त भन्ने कुरामा नगरपालिकाको कमिटीदेखि लिएर नगरकोटको कार्यालयको क्षेत्रसम्म भित्रमा बनाउने भनेर अथवा जग्गा
जग्गा खोल्ने कुरामा निर्णय भएको छ। र जग्गा खोल्ने निर्णयमा पछि हामीले 1 महिना 2 महिनाको सूचनाहरू तासेका थियौँ। कोही दाताले हाम्रो 9 रुपियाँ जग्गा दिने इच्छुक भएका साथीहरूले दिन चाहनुहुन्छ भनेर सार्वजनिक सूचना पार्टीमा हाम्रो गरेका थियौँ। र त्यसपछि 3 ठाउँको जग्गा, एउटा कमिटीदेखि यता एउटा बरवास क्याप्टेनको बाडी भन्ने छ, त्यसमाबाट त्यहाँको टोलबाट एउटा 9 रुपियाँ जग्गा दिन मन्जुर छौँ भनेर आएको छ। त्यसै गरी एउटा चिरिचोर गमाल अथवा चिरिचोरको डाँडा माथिमा 9 रुपियाँ जग्गा दिन हामी मन्जुर छौँ भनेर एउटा निवेदन आएको छ। यसै गरी हामीले भर्छौँ यो पल्लो डाँडाको माथिपट्टि त्यहाँ खनालको त्यहाँ ग्रुपबाट 9 रुपियाँ जग्गा दिन परेका छौँ भनेर उहाँहरूले बुझ्नु। त्यसपछि हामी पहिला हामीले सूचना गर्ने काम भयो र सूचना गरेपछि हामीले अहिले जग्गाका रिपोर्ट जस्तो उहाँले दिने इच्छुकका रिपोर्ट फाइल आएपछि हामीले 9/14/9/24मा हाम्रो कार्यपालिकाको बैठकबाट 3 ठाउँका जग्गा आए र 3 ठाउँका जग्गाहरू हामी हेर्न जाने, कार्यपालिका सम्पूर्ण टिम सदस्य जाने र हाम्रा प्रमुखदेखि योजनादेखि स्वास्थ्य शाखा प्रमुख र योजना प्रमुखहरू जाने भन्ने कुरा कार्यपालिकाले निर्णय गरेको थियो। त्यसपछि पनि त्यो हामी जाने काममा भन्यो, कहिले समय पछिको नमिलेको कारणले गर्दा अहिलेसम्म जाने कुरो भएन। त्यसपछि गएर हामीले फेरि 5 गतेका कुरामा फेरि भूमिगस्थ नगरपालिकाको 1501 हस्पिटलको बारेमा जस्तै अब उठेका एजेन्डामाथि हामीले छलफल गऱ्यौँ र त्यसमा हाम्रो असुकोटमा सङ्घीय सरकारबाट चिठी आएछ। असुकोट स्वास्थ्य चौकीलाई अपग्रेड गरेर 1501 हस्पिटल बनाउने भन्ने कुरा चिठी आएछ। र त्यो चिठीलाई मैले यो कार्यपालिकाको टिममा उहाँहरूले जानकारी गरेँ र जानकारी गरेपछि हामीले त्यस ठाउँमा फेरि पुनः हेर्न जाने भन्ने निर्णय भएको र त्यही दिन आजै जाने भन्ने कुरा पनि भएको। आज हामी 5 बजेको बैठक भएपछि जो नै जानुपर्छ भन्ने कुरा पनि भएको र त्यसपछि त्यो बैठकबाट हाम्रो भोजराज 1 नम्बरको वार्ड अध्यक्ष हजुर त यहीँ नजिक हुनुहुन्छ, म त प्युठानको सिमाना पुग्ने हो र म प्युठानको सिमाना यो आज जान सकिन्न। हामी फेरि भोलि बिहान 9 बजे बरवास क्याप्टेनको बारीमा उता पल्लो छिउ पर्छ, पल्लो छिउ जाने र त्यसपछि गएर पल्लो छिउ हेर्ने, त्यसै यहाँ आएर हाम्रो बैठक बस्ने भनेर हाम्रो सल्लाह भएर हाम्रो बैठक सम्पन्न गरेर हामी लाग्यौँ र भोलि दिन आउने भोलि बिहान 9 बजी हामी गर्दा त्यसपछि त्यही दिन घनघोर पानी आयो। अब म 8 बजे चाहिँ सन्धि खड्काएर निक्लेँ र निक्लेपछि म निक्लिने बेलामा हाम्रो सरदेवको प्रमुखजी यत्नै मभन्दा अहिले आउनुभएको चाहिँ नगर कार्यालयको अगाडि उभिनुहुन्थ्यो, त्यहाँ गाडी ल्याइथ्यो, उहाँ पनि त्यहाँ हुनुहुन्थ्यो। म अघि गएँ, जाँदा अलिक पहिरोले बाटो ग्यालग्याल भएको थियो। त्यसपछि हामी 4 व्हिलर लाएर गइयो, जान पनि हामी उहाँ पुग्न सकेन। हामी पानी आइपाइ गरेर फेरि तलतिर परदेशी बाटो अवरुद्ध भएको थियो। त्यसपछि त्यहाँ अवरुद्ध भएपछि म कुमारजी कहाँ गएर एकछिन त्यहाँ तत्पनि खाने काम भयो। त्यसपछि सबै जस्तै विभिन्न साथीहरूलाई कुमारजीले फोन गर्नुभयो। फोन गरेपछि पानी जथातथै पानीले अब हामी कस्तो स्थितिमा गयो भने अब कुमारका घरबाट पर्दिनी जान नसक्ने स्थिति र फेरि कुमारका घर कार्यपालिका यहाँ पनि अफिस पनि आउने स्थिति भएन, पुरै पहिरो छ अरे। त्यसपछि हामी 2-3 घन्टापछि फेरि जेसिपी मगाएर त्यो बाटोलाई अवरुद्ध भएको बाटोलाई सोड्ने काम भयो र उहाँहरूले अहिले आज पानी आएको कारणले गर्दा आउन सकिएन र यसलाई पछि गराउन भन्ने कुरा भएपछि हामी 6 गते त्यो हेर्न जाने काम भएन। त्यसपछि हामी फेरि 9 गते कार्यपालिकाको बैठक बसेर हामी नगरसभाको तयारीमा 9 गते नगरसभाले पास गरेर 10 गते नगरसभामा यसलाई स्वीकृति गरेर सम्पन्न पारेका थियौँ। त्यसपछि 9 गतेका पछि हामी फेरि 25 गते बैठक बस्यौँ। विभिन्न विषयमा छलफल भएका थिए हाम्रा अरू कुरा त्यसमा। त्यसपछि हामीले यिनी कुरा अहिले पछि जब यो पत्रकार सम्मेलन भएपछि भयो आएका कुरा असुकोट चाहिँ बनाउने भन्ने कुरा कार्यपालिकाको नगर परिषदमा चाहिँ निर्णय हो कसो भयो? होइन हजुर, असुकोट स्वास्थ्य चौकीको उत्तरोन्नति भनेर बजेट बढेको हो कि अब नगरपालिका स्तरीय अब चाहिँ अस्पताल बनाउने भनेर कस्तो कुराले खास अब जस्तै संविधानले दिएको कुरा के छ भन्दा एक पालिका एक कमर्सियल हस्पिटलमा क्लियर हुनुहोस्। त्यसमध्येबाट अब कसरी वा या भन्ने कुरा मलाई थाहा छैन। म नगर प्रमुखको काम भनेको
कार्यपालिकाले र नगरसभाले गरेका निर्णयलाई कार्यान्वयन गर्ने पाटो हो। त्यो पाटालाई टेकेर मैले यहाँ भएका कार्यपालिका बैठक र नगरसभाले पास गरेका कामहरूलाई काम अगाडि बढाउने अथवा त्यसलाई गराउने रफ्तारमा अगाडि लाने कर्तव्य मेरो भएको कारणले गर्दा मैले उहाँले यो भन्दा त्यस विषयमा यो भएको अब 1500 हस्पिटल अंशुकोट बनाउँदा जस्तै त्यहाँ उहाँले छेउ पर्यो भन्ने कुरामा पनि उहाँले कोड गर्नुपर्छ र त्यसमा किन जस्तै पूर्वबाट घाम आउँछ भन्ने कुरा पश्चिमबाट घाम आउँछ भन्ने कुरा पनि यथार्थ हुन्न र हाम्रो पालिकाको पश्चिम सबभन्दा पश्चिम यो जस्तै यो खिल्जी अंशुकोटमा सबभन्दा लास्ट अंशुकोट 5 नम्बर वार्ड हो। अब वार्डले 20 पर्छ भन्ने कुरा त थिएन। एक 1500 हस्पिटल एक पालिका एक प्रयासले भएको हुना र त्यो दुईटा निर्णयहरू पहिलेदेखि गरेको हुनाले यो हाम्रो कर्तव्य र दायित्व निर्णय गरेर कार्यान्वयन गराउने पाटो नगरपालिका। त्योभन्दा पनि उहाँहरूको आरोप चाहिँ के छ जस्तो लाग्यो मैले बुझेअनुसार त्यो एक स्थानीय सरकार एउटा पालिका एकै हस्पिटल बेग्लीको पाटो थियो। यो अंशुकोटमा चाहिँ केन्द्र सरकारले ठाउँ तोकेर सुधारको लागि भनेर पैसा दिएको थियो। त्यो मेयरले चाहिँ काटेर आफ्नो गाउँतिर लयो भन्ने खालको लानाको प्रयास गर्यो भन्ने खालको आरोप छ नम्बर 1। अर्को चाहिँ त्यो जुन कार्यपालिकाको बैठकमा छ त्यो यो करार सम्बन्धी के व्यवस्था मैले बुझेको छैन त्यो के हो। त्यहाँ चाहिँ तपाईँहरूले कोही पनि नभएको मौका पारेर कर्मचारीलाई प्रयोग गरेर टाँसेर अनि आफूले मात्रै साइन धस्काएको भन्ने खालको पनि उहाँहरूको आरोप छ। उहाँहरूको थाहा नपाएको पछि थाहा पाएर उहाँ झसङ्ग भएको अरे यो के हो प्रश्न पार्नु होला। अनि यो तपाईँले नीतिगत भ्रष्टाचार गर्नुभयो कृत्य म्यानेट खडा गरेर बडो सुशासनको कुरा गर्ने अनि कृत्य म्यानेट बनाउने भन्ने खालको आरोप छ उहाँहरूबाट। यसमा अलिक प्रश्न ढङ्गले भनिदिनु होला। अब पहिलो कुरा यो हाम्रो भूमिगस्थ नगरपालिका कार्यपालिका र नगरसभाले 1500 हस्पिटल बनाउने कुरामा हाम्रो बजेटको कुरा होइन, यो सङ्घीय सरकारको कुरा हो र एउटा नीतिगत कुराले मात्र हामीले 1500 एक पालिका एक भवन बनाउने हस्पिटल बन्ने भएको कारणले गर्दा कुन ठाउँमा उपयुक्त हुन्छ भन्ने कुरा हामी 10 वार्डका अभिभावक हौँ र हामीले गरेका निर्णय गलत छैन जस्तो लाग्छ र त्यो निर्णय अनुसार हामीले 1500 हस्पिटल अहिले अंशकोट बन्ने फेरि यहाँ नुवाकोट बन्ने भोलि धारपट्टि बन्ने जस्तै यो संविधान नबदलेसम्म बदलिएला जस्तो मलाई लाग्दैन। त्यसमा हजुरले उठाएको कुरा आफ्नो घरतिर लान खोज्यो भन्ने कुरा पनि होइन। यो हिजो नगरपालिकाको सेन्टर हुँदा भूमिगस्थको नुवाकोट हामी नुवाकोटको क्षेत्र नै बनाएका छौँ। एरियामा ती लोकेसनमा दिइहाल्छौँ नुवाकोटलाई केन्द्रबिन्दु हो नै भनेर साबित भएकै कुरै नै हो। यी धुलो सक्ने कुराले कसैले अहिले विभिन्न भएकै कुरै हो। त्यसलाई एकछिनलाई हजुरले मेयरले आफ्नो घर लान खोज्यो भन्ने मैले भने होइन उहाँहरूले भनेको त्यो गलत हो होइन। त्यसपछि गएर अब त्यसलाई त्यही नै कुरा हो। त्यसपछि गएर एउटा जस्तै कर्मचारीको करारको लागि अब थपियो भन्ने कुरा छ। हामी पहिलो कुरा हामीले बुझ्नुपर्ने जरुरी के छ भन्दा नगरपालिकाको बजेट तर्जुमा समितिमा विभिन्न विषयका समितिहरू हुन्छन्, 6-7 समितिहरू हुन्छन् र त्यो समितिबाट निर्णय गर्दै हामी बजेट तर्जुमा समिति हुँदै कार्यपालिका बैठकमा आउँछौँ र बैठकबाट पास भएपछि हामी नगरसभामा पेश गर्छौँ र हामीले विशेष शाखादेखिमै नै हामी करारका कर्मचारीहरूलाई बजेट छुट्याउने काम हामी अहिलेसम्म जो थप्ने होइन जो यहाँ भइरहनु छ। यसमा पनि फेरि के बुझ्न जरुरी छ भन्दा भूमिगस्थ नगरपालिकामा करारका साथी मस्तै रहेछन्, यो विवाद गर्ने छैन। हामीले हिजो 7वटा गाविस पूर्व गाविसका कार्यालय सहयोगी लगायत स्वास्थ्य र हाम्रो नगरपालिकाका करारका र दिनगति हाजिरीका कुरामा हामीले पहिलेदेखि गरेका कुरा र तिनलाई निरन्तर दिन कुरालाई विषयगत समितिबाट नि बजेट उहाँलाई छुट्याइएको उहाँलाई छलफल गर्ने हटाउने फाल्ने भन्ने केही कुरा निर्णय भएको होइन र त्यसपछि गएर हामीले बजेट तर्जुमा बजेट बनाउने बेला नि त्यस विषयको बजेट हामीले छुट्याएकै हो र बजेट बनाएको हाम्रो 9 गतेको बजेट भनेको 9 गतेको बैठक भनेको चानी चुनी खेलाउन जस्तो पर्छ छैन। त्यो दिन हामीले जो 9 गते बैठकमा निर्णय भएका छन् तमाम निर्णयहरू भएका छन् तिनी हामी नगरसभामा पेश गर्नलाई हामी सबैले बनाएर त्यही 9 गतेको बैठकको पास भएका एजेन्डाहरू हामी नगरसभामा प्रस्तुत गर्छौँ र प्रस्तुत गर्ने हाम्रो कानुन अनुसार हाम्रो सबै उपप्रमुखज्यूबाट वाचन भएको थियो र त्यो सबै समयबाट विभिन्न कुराहरू छलफल भए। हाम्रो भूमिगस्थ नगरपालिका नगरसभामा विभिन्न कुराहरू जिज्ञासा विभिन्न कुराहरूमा छलफल भएकै तर हामीले जति निर्णय भए जति पास भए तिनी सम्पूर्ण पास भएर नगरसभाले अनुमोदन गरेका कुरा अब
एउटा कुरा तपाईँले प्रश्न आम्ने सामने हुनुहुन्छ तपाईँ अहिले अब उहाँले सधैँ माइनेट भन्नुहुन्छ तपाईँले कृत्य माइनेट होइन भन्नुहुन्छ अब यसमा हजुर उहाँले अब तपाईँ सुनिहाल्नु उहाँले कृत्य माइनेट भन्न तपाईँले कृत्य माइनेट होइन भन्नुहुन्छ उहाँ जवाफ दिनुहुन्छ यसको बारेमा हाम्रो सामु जवाब गर्नु न भने उपरमा जवाफ दिनुहुन्छ उहाँले आज जवाब दिनुपर्ने पछि दिनु होला बोल्नु नि अब उहाँ जवाब दिन त पाइयो नि आज यो पत्रकार सम्मेलन पत्रकार यो यहाँ लेखिएको छ पत्रकार सम्मेलन मङ्गलस्थान नगरपालिका भनेर आयोजना गरेको पत्रकार सम्मेलन हो नगरपालिका त्यसको अध्यक्षता गर्नुहुन्छ होइन त्यसमा म पनि सँगै छु हाम्रा कार्यपालिका सदस्य हुनुहुन्छ वडा अध्यक्ष पनि यहीँ सहभागी हुनुहुन्छ पहिला यहाँको जिज्ञासा प्रमुख समक्ष राख्नु है त्यस पछाडि हामीलाई थोरै टाइम दिनुहोस् अनि उता जानुहोस् कार्यपालिका सदस्य जानुहोस् वडादेखि जानुहोस् यहाँ फेरि त्यो किता कार्ड पत्रकार मित्रले किता कार्ड चाहिँ नगर्नु तपाईँले गरे जस्तो हामीले गर्दैनौँ तपाईँले गीता काट्नु त्यो विषयमा पछि मैले कुरा सुरु गर्नुहुन्छ अनि गीता काट तपाईँले सुरु गर्नुहुन्छ हामीले के गीता काट्नु हामीले गरेको हो कि त्यो कुरो मैले पछि स्पष्ट पार्छु होइन गीता काट्नु हजुरबाट सुरु भयो तिनवटा दलबाट प्रश्न गरेको मेरो साहबलाई प्रश्न सोध्नु मेरो साहबले जवाब दिनुहोस् हामीले होइन हामीले मैले बोल्न पाउने पाउने त के हो थाहा भयो तपाईँले गीता काट तपाईँले गरिसक्नु नि गीता काट गरेको पहिले भन्नु पत्रकारलाई सम्बोधन गर्नु पत्रकार सम्बोधन मैले पत्रकार जीव साथीलाई सम्बोधन गर्न चाहे यहाँ अघि नै लक्ष्य देखियो कि तपाईँले कति स्पष्ट हुनु अघि नै लक्ष्य देखिसक्यो छ पत्रकार साथीलाई नगरप्रमुखले अध्यक्षलाई आसन ग्रहण गर्नुभएको छ अनि पत्रकार महासङ्घको अध्यक्षलाई आसन ग्रहण गर्नु भएर कि त्यो किता काट होइन त्यो के हो यो वस्तु बिर्सिने हो के कसरी बिर्सिन्छ कार्यक्रम उहाँको मेरो साहबलाई सोधेको प्रश्नको जवाब दिनु हरिको सिद्धो छैन हरिजीको दिनुहोस् जवाब बराबरको कुरा सक्यो अरू के थियो तिनवटा थियो नि हरिजीको अब सम्पूर्ण मैले के भन्न चाहन्छु भन्दा यो पत्रकार सम्मेलन मेयर साहबको आयोजना भएको हो कार्यपालिका यसभन्दा पहिला मेयर साहबले पत्रकार गर्न मेयर साहबलाई बोलाउनु भएको छैन ठिक छ अहिले हामी जवाब दिन्छौँ क्लियर कुरा हो होइन यहाँ दोहोरी खेल्न पर्ने जरुरी छ अनुशासनमा पालना गर्नुहोस् पत्रकारजीले पनि मैले बारम्बार भनेको छु आज मैले उठाएका एजेन्डामा भित्र बसेर कुरा गर्नु भनेको छु पहिले त्यहाँदेखि जो मैले आफ्नो त्यसभित्र बसेर कुरा गर्नु भनेको छु अब विषय भयो फेरि विभिन्न ठाउँमा पत्रकार सम्मेलन गराउँला त्यो कुरामा साथीहरू त्यसपछि गएर अझै यस विषयमा मेरो सामने के स्पष्ट पार्न परेको छ भने अझै केही छ भने अझै 5 मिनेट छ थोरै कुरा है एउटा कुरा यो स्वास्थ्य चौकीलाई स्तरोन्नति गरेर अस्पताल 1500को बनाउने भनेर चाहिँ जुन किसिमको सङ्घीय मन्त्रालय स्वास्थ्य मन्त्रालयबाट आयो असुरको डरले स्थान कसरी तोकियो यसमा केही छलफल गरेर तपाईँले पठाएर आयो कि अथवा सङ्घीय मन्त्रालयले आफूलाई जे लाग्यो त्यही गर्यो एउटा जिज्ञासा यो होइन अर्को यो माइनोरमा पछि तपाईँले निर्णय थपेको हो त्यसमा हाम्रो सिग्नेचर छैन भनेर उहाँहरूको दाबी छ त्यो चाहिँ तपाईँले अलिक खुलाउनु भएन कृत्य हो या होइन बगैँचा निर्णय गरेको हो या होइन त्यो चाहिँ एउटा प्रश्न पार्नु होला अर्को नगरपालिकामा जुन करार र निजी स्रोतबाट तलब खाने कर्मचारीहरू जो हुन्छन् ती कर्मचारीहरूको स्थायी कर्मचारीहरू नआउँदासम्म भन्ने हुन्छ होला है मेरो बुझाइमा स्थायी कर्मचारीहरू नआउँदासम्म करार र निजी स्रोतबाट राख्ने भन्ने हुन्छ होला अहिले हाम्रो नगरपालिकामा स्थायी दरबन्दी कति फुलफिल छ कति खाली छ कति पदपूर्ति नभएका कारणले यो अस्थायीबाट राखियो अर्को कुरा प्रमुख प्रशासकीय अधिकृतको त्यो अधिकार हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यो नियमसङ्गत भएको कुरा हो कि होइन त्यो चाहिँ मलाई थाहा भएको कुरा भएन होइन यदि त्यो हो भने यो विषयमा छलफल चाहिँ भएको हो कि होइन उहाँहरूले भयो कि होइन भन्नुभयो मेरो अस्ति होइन अब यसमा छलफल भएर निर्णय भएर गरेको हो या एउटा चाहिँ नियममा भएको अधिकार प्रयोग गरिएको यिनी कुराहरू अब पहिला कुरा असुरकोट बनाउने र उहाँ बनाउने भने हाम्रो कार्यपालिका कुनै पनि छलफल भएको होइन हामीले असुरकोट बनाउनु पर्छ भनेर कार्यपालिकाको निर्णय भएको होइन हामीले त 1500 हस्पिटल कमिटीदेखि लिएर यो कार्यालयको बिचमा जहाँ जग्गा पाइन्छ त्यहाँ बनाउने भन्ने निर्णयका फोटोकपी छन् त्यो मैले भन्न पर्यो हजुरले चाहेन हित छन् बसेका निर्णयहरू छन् मैले कृति गरेँ कि के गरेँ त्यही तपाईँ
अनुकूलबाट छलङ्गे हेर्नु छ छलङ्गे हुन्छ। एउटा कुरा प्रश्न के भएन भने जस्तै असुरकोट मेयर साहब असुरकोट स्वास्थ्य चौकीको स्तर उन्नति गर्नको निम्ति सङ्घीय सरकारले निर्देशन गरौँ भन्ने पनि छ एकातिर, एउटा कुरा यो पनि आइरहेछ। अर्कोतिर सङ्घीय सरकारको निर्णयअनुसार एउटा पालिका एउटा हस्पिटल 1500 को हस्पिटल बनाउने भन्ने छ। यी दुईटा त विषय फरक फरक जस्तो भयो नि त। उहाँहरूले भन्नुहुन्छ के अरे 8 कहाँदेखि वहीँ कहाँदेखि भन्दै हुनुहुन्छ, त्यहाँदेखि कमिटीदेखि यस पालिकाको कार्यालय आसपासमा बनाउने भन्ने कुरा कार्यपालिकाको पटक पटकको बैठकको निर्णयमा भयो भन्नुहुन्छ। फेरि एकातिर सङ्घ त्यसको स्तर उन्नति गर्ने दुईतिर कुरा दुईवटा हस्पिटलको आएको हो कि एउटै हस्पिटललाई यताउति गर्न खोजिएको हो। अब हाम्रो कार्यपालिका टिमबाट 1500 एकड़ संविधानले दिएको एक पालिका 1500 एकड़ हस्पिटलको लागि हामीले यही अनुसार निर्णय यहाँदेखि यहाँसम्म निर्णय गरेको, हेर्न जाने भन्ने निर्णय गरेको, सबै गरेको हो होइन। अब असुरकोटबाट सङ्घीयबाट आयो त हामीले हाम्रो कार्यपालिकाले असुरकोट आएकोलाई हामीले निर्णय गरेर असुरकोटबाट पठाएको होइन होइन। नभएपछि हाम्रो पालिकाले गरेका निर्णयमा कार्यान्वयन गराउने पाटो कसको पाटो हो भन्दा नगरपालिकाको पाटो हो। र हामीले यहाँ आएका जग्गाहरूलाई हेर्न जाने निर्णय पनि भएको छ, हेर्न जाने भन्ने कुरा नि भएको छ, डिसिजन नभएको कुरा हो। कुरा मतलब त्यसपछि गएर त्यो कुरालाई कुरा हो भन्ने कुरा आरोप छ नि। त्यसो भए 6 महिना 14 गतेको बैठकमा जब 1500 एक हस्पिटल बनाउने 1500 एक हस्पिटलले चार त भने माइकिन चार त भने चार त लानुपर्छ कि ठीक छ भन्नु चार त लानुपर्छ क्लियर हुन्छ त्यसलाई जुन चाहिन्छ पछि त्यही लगेर त्यसपछि गएर हामीले त्यो जस्तै उहाँहरूले 1500 एक हस्पिटलको बारेमा कुरा उठेको होइन भन्नुहुन्छ। कार्यपालिका सदस्य हो हामी 9 गते जाने भन्ने कुरा सब 9 गते जाने भन्ने कुरा निर्णय भएको थियो। त्यसभन्दा अगाडि पनि मैले जस्तै घुसाउनु पर्ने जरुरत थिएन। त्यहाँभन्दा पहिले अगाडि पनि जस्तै 9 महिना 6 महिना 14 गते निर्णय पनि एरिया तोक्ने काम भएकै छ होइन। अब फेरि 9 महिना 24 गते पनि हामीले त्यहाँ आएका जग्गालाई हेर्न जाने निर्णय पनि गरिएको छ भने मेयर साहबले घुसाउनु पर्ने जरुरत थिएन। पहिले गइसकेछ, निर्णय भइसकेका छन् र त्यसलाई त असुरकोटको बिचको आएको कुरा जानकारी गरेर यसलाई टुङ्गाउनु पर्छ र हेर्न जानुपर्छ भन्ने कुरा त्यो छलफल भएकै हो है। त्यो कुरा मैले त्यही कुरा गर्न चाहेँ। त्यसपछि गएर यो पदपूर्तिको बारेमा जस्तो उहाँले गोपालजीले उठाउनु भएको छ, हामीसित धेरै जस्तै मान्छेहरू हुनुहुन्न। जस्तो तपाईँले अन्त जस्तो पालिका जस्तो हामीसित कराएर मान्छे एकदम न्यून हुन्छ। हामीभन्दा पहिले जस्तै कृषि पशुका एक गाउँ एक प्रणालीको पहिले माथिया गाउँ थियो, अहिले पछि हाम्रो कार्यपालिकाले निर्णय गरेपछि उहाँहरूलाई यही नगरपालिकाको खुवाउने मान्छे उहाँहरू हाम्रो लागि करारै हुनुभयो होइन। त्यसै बोर्डिङ सेन्टरहरू जस्तै धन्चो चलाछौँ, ढिब्रा के अरे हामीले ढाकाउन चलाछौँ, चलाछौँ होइन, धार्मिक चलाछौँ। त्यहाँ पनि साथीहरू पहिलेदेखिका हामीले पछि गरेका पहिलाका दुईवटा ठाउँमा पनि कार्यालय सहयोगी करारमै हुनुहुन्छ। तिनलाई नि त्यही कुरा हो। यहाँ हामीले करारका मान्छे धेरै राखौँ भन्ने कुरा केही पनि छैन। बजेट बनाइएको छ, बजेट बनाएपछि 9 गते हाम्रो बजेटमा 9 गतेका सम्पूर्ण निर्णयहरू कार्य नगरसभामा पेश गर्छ, त्यसरी स्वीकृति भएको छ। त्यही कुरा बुझ्न जरुरी छ। माइनर कृति हो कि होइन भन्ने कुरा यी उपस्थिति हेर्नु मैले उसमै लेखेको छु। यतिजनाको उपस्थिति छ, एक फलाना यति गतेको बैठकमा यतिजना माइन्ड छन्, यही कुरा हो। यसमा अब केही जिज्ञासा कोही पत्रकार साथी केही नभएको भए उठेका विषय दुईटा थिए। यस्तो पनि पत्रकार सम्मेलन हुन्छ कि यहाँ जनप्रतिनिधि यत्रो जनप्रतिनिधि हुनुहुन्छ, यहाँ म आफै हाम्रा पुरानो यो पत्रकार सम्मेलन भनेको अघि उहाँले आरोप लगाउनुपर्छ नि। अघि उहाँले
चुप एकै भन्नु यता सुन्नु मेरो कुरा सुन्नु प्लिज यता सुन्नु मैले दुईटा कुरा चाहन्छु यहाँ मैले दुईटा कुरा चाहन्छु पख्नु न मलाई दुईटा कुरा दिनुहोस् दुईटा प्लिज हल्ला नगर्नुहोस् दुईटा कुरा दिनुहोस् यहाँ पत्रकार महासङ्घको श्रद्धेय अध्यक्ष पनि यही हुनुहुन्छ यो आजको ज्ञानमा उल्लेख पनि छ यो यहाँले स्पष्ट यो पत्रकार भनेको राष्ट्रको चौथो अङ्ग हो अनि यो निर्णय भागेर लुकेर गरिएको हो कि होइन भन्ने कुरो यहाँ चाहिँ स्पष्ट हुन्छ हुन्न पत्रकार सम्मेलनलाई बिचमा स्थगित गरेर अनि मेयर साहब भाग्न हुनुहुन्छ उहाँको नियत के हो स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था भएअनुसार नगरसभाका 1/3 सदस्यले विशेष नगरसभाको माग गरेका छन् अनि त्यो विशेष सभाको गरेको मागले व्यवस्था गरेर उहाँ भागिरहनु भएको छ अहिले पनि यत्रो पत्रकार सम्मेलनबाट उहाँ भागेर हिँड्नु भएको छ स्थगित गर्नु छ हामीले कानुनी उपचार खोज्छौँ यहाँनिर अत्यन्तै गिल्टे काम भएको छ यहाँनिर अन्याय भएको छ यहाँ जनप्रतिनिधिमाथि अन्याय भएको छ 32-33 हजार भूमिका स्थल नगरका जनताप्रति उहाँ जनताको न्याय मरेको छ यसको विरुद्ध हामीले आन्दोलन गर्छौँ यसको विरुद्ध हामीले कानुनी उपचार गर्छौँ कुनै पनि नगरपालिकाको नगर प्रमुख नेपालको संविधानभन्दा माथि छैन नगरपालिकाको नगर प्रमुख श्रीपाद बन्न कोही पनि सक्दैन त्यो कानुनी व्यवस्था छैन यस्ता नचाहिने यो कुराको उहाँले गलत किसिमबाट चोर बाटो गएर उहाँले त्यो कार्यपालिकाको माइनोटमा चोर बाटो प्रयोग गरेर उहाँले त्यो माइनोटमा टास्ने काम गर्नुभएको छ कार्यपालिकाको बैठकमा छलफल भएकै छैन त्यो विषयमा त्यो निर्णय हामीले गरेकै छैनौँ हाम्रा त्यसमा हाम्रो समय छैन हामीहरू त्यो सिग्नेचर हामीले छेकेकै छैनौँ उहाँले चोर बाटो प्रयोग गरेर नगरपालिकालाई अत्यन्तै अन्यायमा पारेर गुमराहमा पारेर यहाँका जनप्रतिनिधिको मानहानि काम गर्ने काम गर्नुभएको छ यहाँका 32-33 हजार जनताको न्याय मरेको छ यसको विरुद्ध हामीले आन्दोलन गर्छौँ सशक्त आन्दोलन गर्छौँ अब के देखिनु हो भने यो तपाईँहरूको आपसी लडाइँका कारणले गर्दा भूमिका स्थान नगरपालिकाका जनताहरूले चाहिँ दुःख पाउने भयो नि त अब के कसरी यहाँको सेवा प्रवाह अगाडि बढ्छ सेवा प्रवाहलाई हामीले यही विषयमा हामी अत्यन्तै गम्भीर बनेका छौँ यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो हामीले कार्यपालिकाको बैठकमा गलत नियत राखेर गलत मनसाय राखेर गरिएका निर्णयहरूलाई सच्याउनुपर्छ नगरसभामा पनि घुसाएका कुराहरूलाई विशेष नगरसभा गरेर त्यसलाई सच्याउन पर्छ भन्ने हामी सबैको साझा माग थियो तर उहाँले लुकेर डरले भागेर अहिले यो पत्रकार सम्मेलनमा देखेनौँ हामीले स्पष्ट परे देख्नु होइन पत्रकार साथीहरूले उहाँ लुकेर डरले भागेर हिँड्नुपर्छ पत्रकार सम्मेलनमा नगर उपप्रमुखलाई बोल्न नदिने कार्यपालिकाका सदस्यहरूलाई बोल्न नदिने नगरको प्रवक्ता यहाँ हुनुहुन्छ उहाँलाई बोल्न नदिने अनि आफूले एक स्वरूप आफ्नो किसिमले कुरा गरेर अनि भागेर हिँड्ने यस्तो पनि कहीँ यो न्यायिक तरिका हो यहाँनिर कहीँ न्याय आयो यहाँनिर सबैको न्याय मरेन यहाँ जनप्रतिनिधिको न्याय मरेन यहाँका 32-33 हजार जनताको न्याय मरेन यो मुलुक कस्तो मुलुक हो भने हत्यारालाई माफी दिएर कारबाही नगर्ने राज्य सत्ता हो त्यसकारणले यहाँ गरिब किसान मजदुरहरूका जसले न्यायचित कुरा गर्छ उसको यहाँ केही चल्नेवाला छैन अहिले उहाँले भनिसक्नु भएको छ क्लियर भएको छ पत्रकार साथीहरू यदि तपाईँ निष्पक्ष हुनुहुन्छ भने तपाईँसँग त्यो न्याय छ भने यहाँ आउनुहोस् हामीसँग कुरा गर्नुहोस् हामी पनि नगर प्रवक्ता हौँ राज्यले बनाएको नगर प्रवक्ता हौँ हामी व्यक्तिगत रूपमा भन्न खोजेका छैनौँ असार 5 गतिको निर्णय के हो असार 5 गतिको निर्णय असुरकोटको स्वास्थ्य चौकी के अरे तपाईँको स्तर उन्नति र 1500को निर्णय नगरको चाहिँ 7 र 8 मा ल्याउने निर्णय नगर प्रमुखले 1 हप्तापछि माइने टास्नु भएको छ क्लियर साथ हामीले भनिदिन्छौँ 1 हप्तापछि कसैको मिलेमतोमा त्यो कर्मचारी हो कि त्यो कोही चाहिँ पार्टीको नेता हो कि सायद यही माइने ढेइ छ हामीले छेकेका छैनौँ प्रमाण त्यही हो अहिपछिका निर्णयहरू छेकिएका छन् तर त्यो निर्णयमा हामीले छेकेका छैनौँ कर्मचारीको हकमा के हो भन्दाखेरि करार कर्मचारीको हामीले एजेन्डा राख्ने म यहाँ जिउँदैछु नगर प्रवक्ता पटक पटक मैले 3 पल्ट हाम्रो प्रमुख प्रशासनिक अधिकारीको चाहिँ डायरी यदि जीवित छ भने मेरो डायरी जीवित छ म देखाउन तयार छु पटक पटक कर्मचारी फुलफिल भइसकेपछि हामीलाई करारको कर्मचारी के आवश्यकता त्यो चाहिँ तपाईँको खर्च कसले भर्ने हो नगरले भर्ने हो
त्यो खर्च नेपाली जनताको नगरवासीहरूको त्यस कारणले हामी त्यो नगरले भार बोक्नुहुन्न। थाई कर्मचारी आउनुभएको छ, त्यस कारणले कसलाई हटाउने कसलाई काम गर्न आवश्यकता छ त्यसलाई पछि छानबिन गरेर चाहिँ मात्रै हामीले अगाडि बढाउन भनेको हो। उहाँले भन्नुभयो कृत्य गर्ने कानुन त होला, नैतिकताले के भन्छ हामी उठाउने अरू विषय पनि उठाउँथ्यौँ। हामीले 2टा बुँदा मात्रै उठाएका छौँ। त्यस कारणले पत्रकार साथीहरू, तपाईँ राजनीति गर्ने हो भने पत्रकार पेसा छोडिदिनुहोस् तपाईँहरूले, होइन भने हामी हाम्रा कुरा नि सुन्न पाउनु पर्छ। हाम्रा कुरा नसुन्ने हामी बेकुफ छौँ। हामी पनि राजनीति फिल्डबाट सामाजिक फिल्डबाट आएका हौँ। यहाँ नगरपालिकामा यो नगरपालिका कसैको व्यक्तिगत पेवा होइन, यो कसैको चाहिँ व्यक्तिगत स्वामित्व होइन, यो संस्था हो, नेपाल सरकार हो, सरकारले बनाएको चाहिँ के अरे सरकार स्थानीय सरकार हो। त्यस कारणले मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने उहाँहरूले जुन कुरा उठाउनु भएको छ, हामीले जुन बुदा उठाएका छौँ, हामी नैतिक रूपमा चाहिँ तपाईँको हामी भन्न चाहन्छौँ। उहाँले सही गरेर प्रमाणीकरण गर्नुभएको छ, क्लियर साथ हो, तर हामीले सही गरेका छैनौँ। त्यही हो प्रमाण। कस्तो हुन्छ प्रमाण? माइनेट झोला बोकेर हिँड्ने, माइनेटमा चाहिँ 15 दिनपछि घुसाउने, खबरदार त्यो गर्न पाइन्न। हामी 32-33 हजार मान्छेका जनप्रतिनिधि हौँ। हामीले गरेको निर्णय 32-33 हजारको निर्णय हुन्छ। व्यक्तिगत रूपमा म कुनै संस्थाको मान्छे हौँला, कुनै क्षेत्रको मान्छे हौँला, तर हामीले गरेको निर्णय 32-33 हजार। अनियमितता भनेको त्यही हो, अनियमितता भनेको त्यही हो। त्यस कारणले मैले यहाँलाई अनुरोध गर्न चाहन्छु, पत्रकार साथीहरू भाग्न पर्ने आवश्यकता छैन। कसैको पक्षमा नलाग्नुहोस्। तपाईँको नि इज्जत छ। कर्मचारी साथीहरू पनि कसैको पक्ष विपक्षमा नलाग्नुहोस्, तपाईँको पनि इज्जत छ। जनप्रति पनि कसैको चाहिँ तेरो पार्टी र मेरो पार्टी भन्न आवश्यक छैन। हाम्रो पनि चाहिँ आफ्नो प्रेस्टेज छ, राजनीतिक चाहिँ के अरे धरातल छ। त्यस कारणले मैले आजको जुन पत्रकार सम्मेलनमा यहाँले जे कुरा उठाउनु भएको छ त्यो गलत छ। नगर प्रवक्ताको हैसियतले त्यो गलत कुरा उठाउनु भएको छ। 2टा निर्णय हुँदै भएका होइन भन्ने भए हामीले अरू भन्थ्यौँ नि, त्यही हो प्रमाण। हामीले भन्यौँ अरू हामी चाहिँ सुतेका छौँ कार्यालय समयमा। उहाँले के शब्द प्रयोग गर्नुभएको छ भने म यस्ता चाहिँ के निवेदनमा सही गर्दिनँ। नैतिकता छ, आउनुहोस् यहाँ छलफल गर्नुहोस् हामीसित। हामी तपाईँको पत्रकार बिथल्न आएका होइन, हामी सुन्न आएका हौँ। यो बिहान कसको? यो भूमिका स्थलको होइन, त्यही आधारमा आएका हौँ। उहाँको व्यक्तिगत कुरा थियो भने घर गरेको हामी जान्दैथ्यौँ। मैले प्रश्न भन्छु, हामी 4 दिनसम्म 15 गते त्यो निवेदन लिएर यहाँ दर्ज गरेका छ। हामीले 4 दिनसम्म हाम्रो पत्रलाई व्यवस्था गरियो। सरले नगर प्रमुखले हामीलाई अपमान गर्न जनप्रतिनिधिलाई, उहाँको पद जस्तो हाम्रो पनि एउटा अध्यक्ष भए पनि नगर प्रमुख त भएकै नि। 4 दिनसम्म उहाँलाई म यहाँ नेकपा अध्यक्ष साथीहरू यहाँ हल्ला गर्न केही आवश्यक छैन, यहाँ आउनुहोस् छलफल गर्नुहोस्। नैतिक रूपमा तपाईँले निर्णय भएका भन्न सक्नुहुन्छ। भोलि कार्यपालिकाको बैठकमा बोल्ने हिम्मत छ तपाईँको?